राज्य दृष्टिमा देश भित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, अन्ततः देश पुनः लोड सेडिङको भासमा फसेको छ र यसको सुरुवात नेपाल विद्युत प्राधिकरणले जुम्लाबाट गरेको छ। औपचारिक रूपमा 15 घन्टासम्म बत्ती काट्ने गरी तालिका नै निकालेर प्राधिकरणले मुलुकलाई फेरि अन्धकारको युगमा धकेलेको छ र यसको ट्रेलर पछिल्लो 2-3 महिना यता देशैभर प्रदर्शन हुँदै आएको छ। थाहै नदी बत्ती झ्याप्प झ्याप्प काटिनु सामान्य जस्तो बनाइएको छ। झापादेखि पाल्पासम्म, काठमाडौँदेखि कञ्चनपुरसम्म यो क्रम तीव्र बनेको छ। आज हामी कार्यक्रममा जुम्लाबाट सुरु गरिएको लोड सेडिङ के अब देशैभर फैलिन्छ, जुम्लामा के कारणले दैनिक 15 घन्टासम्म बत्ती काट्नुपर्ने अवस्था बन्यो, त्यसको खोजी गर्नेछौँ। कार्यक्रमको सुरुमा जुम्लामा सुरु भएको लोड सेडिङ र त्यस पछाडिको कारण देखाउँदैछौँ। के कारणले तालिकै निकालेर दैनिक 15 घन्टासम्म जुम्लामा बत्ती काट्न थालियो, हेर्नुहोस् यो रिपोर्टमा। केही महिना यता देशका विभिन्न ठाउँमा झ्याप्प झ्याप्प बत्ती काट्दै आएको नेपाल विद्युत प्राधिकरणले आइतबारबाट औपचारिक रूपमै लोड सेडिङ गर्न सुरु गरेको छ। देशभर लोड सेडिङ अन्त्य भएको घोषणा गरिएको 3 वर्षपछि फेरि कर्णाली प्रदेशको जुम्लाबाट नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ सुरु गरेको हो। माघ 4 गते आइतबार सार्वजनिक गरिएको तालिका अनुसार जुम्ला सदरमुकाम खलङ्गामा दिनमा 8-15 घन्टासम्म लोड सेडिङ हुने भएको छ। कर्णाली प्रदेशको दोस्रो ठुलो सहर खलङ्गाका बासिन्दाले अब हरेक दिन 15 घन्टासम्म अन्धकारमा बस्नुपर्ने भएको छ। प्राधिकरणले लोड सेडिङ गर्न खलङ्गालाई 2 समूहमा विभाजित गरेको छ। समूह कमा रहेका टुडीखेल, बाहिनी, महत गाउँ, मिचा, गैरा गाउँ र हस्पिटल क्षेत्रमा दिउँसो 12:30 बजेदेखि राति 9:30 बजेसम्म बिजुली आउने भएको छ। बाँकी समय लोड सेडिङ हुनेछ। त्यस्तै समूह खमा रहेका ठुलो विजयनगर, सानो विजयनगर, पोहरा गाउँ र बस पार्क क्षेत्रमा राति 9:30 बजेदेखि दिउँसो 12:30 बजेसम्म बिजुली आउनेछ। बाँकी समय भने लोड सेडिङ हुने प्राधिकरणले जनाएको छ। लोड सेडिङ तालिका अनुसार दैनिक 7 घन्टा विद्युत गृह नै बन्द रहनेछ। हरेक दिन बिहान 2:00 बजेदेखि 5:00 बजेसम्म, 8:00 बजेदेखि 10:00 बजेसम्म र अपराह्न 4:00 बजेदेखि 6:00 बजेसम्म विद्युत गृह बन्द रहनेछ। 3.5 वर्षदेखि लोड सेडिङ मुक्त देशमा एकाएक किन तालिकै निकालेर बत्ती काट्न थालियो? नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमसिना भन्छन्, राष्ट्रिय प्रसारण लाइन नपुगेको तथा स्थानीय उत्पादनले नधानेका कारण तालिका निकालेर बत्ती काट्न थालिएको हो। राष्ट्रिय विद्युत प्रणाली, जसलाई हामी नेसनल ग्रिड भन्छौँ, ग्रिड नपुगेको जिल्ला हो। त्यस्ता जिल्लाहरू जुम्ला कर्णाली अञ्चलमा 5 जिल्ला छन् है, जुम्ला, हुम्ला, मुगु, कालीकोट लगायतमा छ। त्यसले गर्दाखेरि त्यहाँ नेसनल ग्रिड नपुगेपछि स्थानीय स्तरमै साना स्मल हाइड्रो पावर हाउसहरू, काहीँ माइक्रो पावर हाउस, माइक्रो हाइड्रोबाट चाहिँ विद्युतहरू सेवा प्रवाह भइरहेछ। अब कतिपय ठाउँमा त त्यो पनि नपुगेर डिजल जेनेरेटरहरू पनि चलेको छ। त्यहाँ जहाँसम्म लोड सेडिङको भन्ने सूचना यो चाहिँ यसरी सार्वजनिक भएको छ, वास्तवमा लोड सेडिङ होइन। रन अफ रिभरमा आधारित उत्पादन केन्द्रको क्षेत्रमा पानी नपरेका कारणले खोलामा पानीको बहाव धेरै कम भएपछि बिजुली उत्पादन घटेको प्राधिकरणको दावी छ। प्राधिकरणका प्रवक्ता तिमसिनाका अनुसार पहिला एक दिन बत्ती आउँदा एक दिन आउँदैन थियो, कम्तीमा त्यो अवस्थालाई सुधार गर्दै तालिका निकालिएको हो। उनी भन्छन्, दिनभर बत्ती नआउने अवस्थालाई व्यवस्थित गर्दै तालिका बनाएर बत्ती काट्न थालिएको हो। के थियो भने त्यहाँ 200 किलोवाटको पावर हाउस छ होइन, अनि ग्राहक सङ्ख्याहरू बढेकै छन्। त्यसले गर्दाखेरि फेरि हिउँदयाममा चाहिँ त्यो खानाको पानीको बहाव घट्ने अनि ग्राहकहरू बढ्ने, त्यसले गर्दाखेरि त्यो समस्याहरू चाहिँ विद्युत नपुगेको समस्या पहिले पनि थियो। पहिला त के रहेछ भने बुझ्दाखेरि एक दिन बिजुली आउने, एक दिन नआउने, एक दिन आउने, एक दिन नआउने, त्यसरी गरे रहेछ। त्यसलाई उहाँले अलिक व्यवस्थित गर्नलाई सूचना निकाल्दाखेरि लोड सेडिङ भनेर भन्नुभयो होइन। त्यसलाई अब त्यहाँको पावर हाउसको त्यो 200 किलोवाट क्षमताले पुग्दैन,
त्यहाँ झन्डै 500 देखि 1 मेगावाटसम्म 500 किलोवाटदेखि 1 मेगावाटसम्म डिमान्ड छ पनि भन्नुभएको छ त्यहाँको केन्द्र प्रमुखले। त्यसलाई उहाँले म्यानेजमेन्ट गर्नको लागि त्यो सूचना निकालेको हो होइन, त्यसलाई अब जसरी बुझ्दा पनि हो यसर्थ चाहिँ यो हो। विद्युत प्राधिकरणका प्रवक्ता तिम सिन्हाको यो दावी गलत भएको प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ बताउँछन्। उनका अनुसार पहिला पहिला हिउँदमा कहिलेकाहीँ मुस्किलले 2-3 घन्टा लाइन जान्थ्यो, तर एक दिन पुरै बत्ती काट्ने र अर्को दिन दिने भन्ने थिएन। अहिले व्यवस्थापन हुन नसकेका कारण यसरी बत्ती काटिएको हुन सक्ने घिसिङको तर्क छ। अब अहिले अहिले झन् लोड व्यवस्थित छैन, लोड बढाएछ होइन, अहिले चाहिँ त्यो ट्रान्समिसन लाइन जोडी नै लागेको थियो, जोडेको भए त्यो हुँदैन थियो होइन, हजुर त्यहाँ भएको चाहिँ अलिअलि समस्या थियो त्यो बेला पनि होइन, हजुर अहिले अहिले त्यहाँ अलिक बढी समस्या देखा जस्तो छ। अब लाइन जोडे ग्रिड जोडेपछि त्यो समस्या समाधान हुन्छ। जुम्ला सहित कर्णाली प्रदेशका 5 वटा जिल्लामा अझै राष्ट्रिय प्रसारण लाइन पुगेको छैन। विद्युत प्राधिकरण प्रदेश कार्यालय सुर्खेत मार्फत राष्ट्रिय प्रसारण लाइन जडानका लागि जुम्ला, कालीकोट र दैलेख तीनैतिरबाट काम भइरहेको छ, तर उक्त काममा ढिलाइ भएकै कारण यस्तो अवस्था आएको स्थानीय नेताहरूको भनाइ छ। जुम्लाको अँध्यारो हटाउन संसदभित्रदेखि मन्त्रालयसम्म आवाज उठाउँदा पनि सम्बोधन हुन नसकेको सांसद गजेन्द्र बहादुर महतले बताए। अब धेरैचोटि हाउसमा बुझिसकेको कुरा हो है, अब अब अहिलेसम्म गेट टेन्डर त भएको छ, अब त्यो कामकाज अगाडि बढाएको छैन, अब त्यहाँ हामी जुम्ला अँध्यारोमै छ। यो लोड सेडिङ पनि खालि के हो भने अब यो मेसिन कसरी हालिदिनु सक्दैन, हाम्रो लोड सेडिङ त सबै अन्धकारै छ, अन्धकारै छ। विद्युत आपूर्तिको समस्या भएपछि स्थानीय सरकारले पनि प्रदेश र संघीय सरकारलाई गुहार दिए आएका छन्। सर्वदलीय सर्वपक्षीय बैठक गरेरै राष्ट्रिय विद्युत प्रसारण छिटो पुर्याउन विद्युत प्राधिकरणको पटक पटक ध्यानाकर्षण गराउँदै आएका छन्, तर उक्त माग सम्बोधन नहुँदा जुम्ला थप अन्धकारमा फस्दै गएको छ। प्रदेश सरकारले पनि गरेन काम। कर्णाली प्रदेश सरकारले 2076 माघ 10 गते 6 महिनाभित्रै 1 मेगावटको सौर्य ऊर्जा स्थापना गर्ने घोषणा गरेको थियो। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पनि खलङ्गामा सौर्य ऊर्जा स्थापना गर्ने बताएका थिए, तर यस्तो घोषणा कार्यान्वयन गर्नतर्फ प्रदेश सरकारले ध्यान नै दिएको छैन, जसका कारण जुम्ला थप अन्धकारमय भएको छ। हो, केन्द्र र प्रदेश सरकारकै बेवास्ताका कारण जुम्ला अन्धकारमा डुब्दै गएको छ, र यो अन्धकार देशैभर फैलिने हो कि भन्ने चिन्ताले आम नागरिक पिरो लिन थालेका छन्। के जुम्लाबाट सुरु भएको लोड सेडिङ अन्त पनि फैलिन्छ? यो जवाफ माग्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा किन तालिकै निकालेर जुम्लामा दैनिक 15 घन्टासम्म लोड सेडिङ गर्न थालियो र देशका अन्य भागमा त्यसै गरी लोड सेडिङ हुने जोखिम कति छ त्यसको खोजी गरिराखेका छौँ। जुम्लामा मात्रै होइन, देशका अन्य भागमा पनि बत्ती झ्याप्प झ्याप्प गइराखेको छ, बस तालिका निकालिएको छैन र लामो समय बत्ती काटिएको छैन। माघभन्दा उत्पादन बढी हुँदा समेत कतिपय ठाउँमा दिनहुँ बत्ती गइराखेको छ। के साँच्चै जुम्लाबाट लोड सेडिङ सुरु भएको हो र यो अन्यत्र पनि फैलिँदैछ? के विद्युत प्राधिकरणले यसको तयारी के गरिराखेको छ? हेर्नुहोस् यो रिपोर्टमा। जुम्लामा दैनिक 15 घन्टासम्म लोड सेडिङ गर्ने गरी तालिका सार्वजनिक गरिसकै देशमा लोड सेडिङ पुनः सुरु भएको छ। यसबाट अन्य ठाउँहरूमा पनि लोड सेडिङ हुने त्रास बढ्न थालेको छ। नेपालमा लामो समयदेखि चलिरहेको लोड सेडिङ 2073 सालमा नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा कुलमान घिसिङ आएपछि सोही सालको तिहारदेखि नेपाल पूर्ण रूपमा लोड सेडिङ मुक्त भएको थियो। तर देश लोड सेडिङ मुक्त भएको घोषणा गरिएको 3 वर्ष बिते लगतै माघ 4 गते आइतबार नेपाल विद्युत प्राधिकरणको जुम्ला वितरण केन्द्रले लोड सेडिङको तालिका नै प्रकाशन गरी कर्णाली प्रदेशको दोस्रो ठूलो सहर मानिने जुम्लाको सदरमुकाम खलङ्गाबाट लोड सेडिङको औपचारिक सुरुवात गरेको छ। दैनिक 8 देखि कहिलेकाहीँ त 15 घन्टासम्म पनि बत्ती नआउने तालिका विद्युत प्राधिकरणले सार्वजनिक गरेर
कर्णाली प्रदेशबाट लोड सेडिङको सुरुवात गरेको हो। आइतबार सार्वजनिक गरिएको तालिका अनुसार जुम्ला सदरमुकाम खलङ्गामा दिनमा 8 देखि 15 घण्टासम्म लोड सेडिङ हुनेछ। अब खलङ्गाका बासिन्दाले दिनमा बढीमा 16 घण्टा मात्रै बिजुली आएको थाहा पाउनेछन्। तर पनि लोड सेडिङ त्यति बेला हुन्छ जति बेला बिजुली बत्तीको आवश्यकता रहेको हुन्छ, अर्थात् साँझ राति र बिहानको समयमा बत्ती देख्न जुम्लावासीलाई अब मुस्किल पर्नेछ। जुम्लाबाट किन लोड सेडिङको सुरुवात भयो भन्ने प्रश्नमा नेपाल विद्युत प्राधिकरणले भने त्यहाँ केन्द्रीय प्रसारण लाइन नजोडिएको र स्थानीय उत्पादनले नधानेका कारण लोड सेडिङ गर्न बाध्य भएको बताउँछ। त्यहाँ चाहिँ विद्युतले पुग्दैन, त्यहाँ 200 किलोवाटको मात्रै क्षमताको हो, राष्ट्रिय ग्रिडबाट जोडिएको प्रणाली होइन। हामीले जुन राष्ट्रिय ग्रिडबाट जोडिएको प्रणालीमा पनि त्यो पुरै देशभरिको सिस्टमले एका ठाउँमा नपुग्दाखेरि अर्को ठाउँमा दिने भन्ने त्यो चाहिँ लोड सेडिङ त्यो जुन हुन्थ्यो नि पहिला 4 वर्ष अगाडि, त्यस्तो स्थिति त्यहाँ होइन। त्यहाँ चाहिँ माइक्रो हाइड्रोको स्थानीय तवरमै चाहिँ त्यहीँबाट उत्पादन गरेर त्यहीँ वितरण गर्ने हो, अरूतिर जाँदैन त्यो र अरूतिरको विद्युत त्यहाँ जाँदैन। यसअघि जुम्लामा मात्रै होइन काठमाडौँ लगायत देशका अन्य विभिन्न जिल्लाहरूमा समेत झ्याप्प झ्याप्प बत्ती जाने गरेको थियो। अहिले जुम्लामा लोड सेडिङको तालिका नै सार्वजनिक भइसकेपछि यसले अब नेपालमा फेरि लोड सेडिङ सुरु भयो भन्ने त्रास आम जनतामा देखिन थालेको छ। त्यसो त 3 वर्ष यता जुम्लामा खासै लोड सेडिङ गर्नुपर्ने अवस्था नआएको त्यहाँका स्थानीयहरूले बताएका छन्। विद्युत प्राधिकरणका पूर्व प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले पनि कहिलेकाहीँ केही समस्या आए पनि यसरी अहिले तालिकै निकालेर 15-15 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने अवस्था कसरी आयो भन्नेमा आश्चर्य व्यक्त गरेका छन्। यसअघि पनि बेला बेलामा बत्ती जाने समस्याबाट आजित बनेका जनता 3 वर्षपछि फेरि अन्धकारमा बस्नुपर्ने हो कि भन्ने त्रास बढेको छ। यो लोड सेडिङ सुरु गर्ने तयारी गरेको हो जस्तो लाग्छ मलाई, यो ट्रेलर चाहिँ देखेर चाहिँ लाग्छ। अब जुम्लामा पनि अब चाहिँ त्यस्तै कुरा छ, हाम्रो सुर्खेततिर पनि अब यहाँहरूले विचार सोधपुछ गर्नुभयो भने चाहिँ समय समयमा बत्ती जाने भइरहेको छ। त्यो कारणले गर्दा घरमा चाहिँ अब विद्युत उपकरण बिग्रिने लगायतका समस्याहरू देखेको छ। पहिला सुरुको समयमा लोड सेडिङ गइरहेको थियो होइन, अनि त्यसमा धेरै दुःख पाइरहेको थियो। बिचमा चाहिँ अब यो जो सकियो अब लोड सेडिङ अब कहिले हुँदैन क्या अरे भन्ने भइसकेको थियो, अब कति प्रफिटमा गइरहेको भन्ने पनि थियो होइन विद्युत प्राधिकरणहरू। अब अहिले झ्याप्प आउँदाखेरि चाहिँ खै यहाँ केही हुँदैछ कि होइन, अब यो लोड सेडिङको तालिका बढ्नुलाई अब फेरि त्यो दिन आउँदैछ कि भन्ने कुरा हो। महसुस गरिराखेको छ, बेला बेलामा बत्ती पनि गइरहेछ होइन, घरिघरि बेलुका पखातिर। अनि अब त्यो कारण चाहिँ केले भन्दाखेरि जस्तो अब हाम्रो यो यानिएको म्यानेजमेन्ट नभएर हो कि, अब जस्तो हाम्रो कुलमान घिसिङज्यूले जस्तो राम्रो गर्नुभएको थियो, अब त्यो नयाँ हाम्रो त्यो पोजिसनमा आएर राम्रो गर्न पनि नसक्नु भयो हो कि। तर बत्ती किन जान्छ भनेर नेपाल विद्युत प्राधिकरणले चित्तबुझ्दो जवाफ दिने गरेको छैन। काठमाडौँ उपत्यकामा विद्युतको माग करिब 377 मेगावाटदेखि 380 मेगावाटसम्म रहेको छ। देशभरको कुरा गर्ने हो भने हाल 1470 मेगावाट विद्युतको माग छ, तर उत्पादन भने नेपालमा 830 मेगावाट मात्रै छ। बाँकी अपुग रहेको 640 मेगावाट मध्ये 600 मेगावाट विद्युत भारतबाट खरिद गरिएको छ। यसरी हिसाब गर्दा नेपालभर 1430 मेगावाट विद्युत खपत भइरहेको छ। यो गत वर्षको भन्दा करिब 40 मेगावाट मात्रै थोरै हो। तर माग घट्दा पनि विद्युतको सुचारू आपूर्ति हुन नसकेपछि व्यवस्थापनमा त्रुटि भएको भनी आलोचनाहरू हुँदै आएका छन्। विद्युत प्राधिकरणले भने विद्युतको माग बढेका कारण ओभरलोड भएको बताउँदै आएको छ। यसअघि बिना सूचना बेला बेलामा बत्ती काटिने गरेको थियो। अहिले जुम्लामा लोड सेडिङको तालिका नै सार्वजनिक गरेर लोड सेडिङको औपचारिक सुरुवात गर्नु व्यवस्थापकीय कमजोरी हो वा बाध्यता हो? के जुम्लाबाट सुरु भएको लोड सेडिङको सिलसिला अब बिस्तारै काठमाडौँ उपत्यका लगायत देशैभर पुग्ने हो? ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, नेपाल विद्युत प्राधिकरणका तत्कालीन निर्देशक तथा हालका प्रमुख कार्यकारी निर्देशक हितेन्द्र देव साक्य र लोड सेडिङ बीच आखिर त्यस्तो के सम्बन्ध छ? जब उनीहरू आउँछन् अनि अन्धकार सुरु हुन्छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा किन तालिकै निकालेर जुम्लामा दैनिक 15 घण्टासम्म लोड सेडिङ गर्न थालियो र देशका अन्य भागमा त्यसै गरी लोड सेडिङ हुने जोखिम कति छ त्यसको खोजी गरिराखेका छौँ। जुम्लामा त राष्ट्रिय प्रसारण लाइन पुगेको थिएन, स्थानीय उत्पादनले धानेन होला, तर मागभन्दा उत्पादन बढी हुँदा समेत देशका विभिन्न ठाउँमा चाहिँ किन झ्याप्प झ्याप्प बत्ती गइरहन्छ?
यसलाई आम नागरिकले सामान्य ठानेका छैनन्। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ त झन् यसमा चलखेल भएको हुन सक्ने आशंका व्यक्त गर्छन्। उनी भन्छन्, सब चिज ठिक थियो मैले छाड्दासम्म, एकाएक यस्तो हुनु पछाडि व्यवस्थापन गर्न नजान्नेहरूको झुन्ड नै प्रमुख कारक हो। दुई हजार 74 सालमा देश दैनिक 8 घन्टे लोड सेडिङको मारमा थियो। यही बेला कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका थिए। उनले आफू आएकै वर्ष अर्थात् 2074 सालको लक्ष्मी पूजामा 1 मिनट पनि बत्ती जान दिएनन्। यही बिन्दुबाट नेपालमा लोड सेडिङ अन्त्यको प्रयास सुरु भएको थियो। उत्पादनभन्दा माग अत्याधिक हुँदा समेत कुलमानले लोड सेडिङ अन्त्यको प्रयास गरे र सफल भएका थिए। तर अहिले उनले अन्त्य गरेको लोड सेडिङ फेरि फर्किने त्रास बढ्न थालेको छ। दिनहुँ झ्याप्प झ्याप्प जाने बत्तीले आम नागरिकलाई त्रसित बनाएको छ। कुलमान नेतृत्वमा हुँदा गत वर्ष यही बेला हिउँदमा काठमाडौँ र यस वरपरका क्षेत्रको विद्युतको माग 443 मेगावाट थियो, ताकि यो वर्ष 377 मेगावाट छ। गत वर्षको हिउँदको तुलनामा यो वर्ष 66 मेगावाट कम माग भएको छ। देशैभर विद्युतको माग गत वर्षभन्दा 40 मेगावाटले घटेको छ। माग घट्दा समेत दिनहुँ बत्ती किन गइराखेको छ? नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिम्सिना यो स्वाभाविक भएको र यसलाई ठुलो इस्यु मान्न नपर्ने दावी गर्छन्। स्थानीय स्तरमा लाइन काट्यो, त्यो फेरि लोड सेडिङ होइन। म फेरि प्रश्न पार्न चाहन्छु, केही सुधारको लागि, उदाहरणको लागि तपाईँलाई भनौँ न, कुनै बाटो चाहिँ कालोपत्रे गर्नुपर्ने छ, त्यसको लागि त केही समय बाटो अवरुद्ध हुन्छ नि, अझ राम्रो गर्नको लागि त्यस्तै किसिमले मात्रै गरेको हो, अहिले त्यो समस्या छैन। काठमाडौँ उपत्यकामा होटल, सिनेमा हल, रात्रिकालीन व्यवसाय अझै पनि राम्रोसँग चलेका छैनन्, जसका कारण विद्युतको माग गत वर्षको भन्दा 66 मेगावाट कम छ। तर पनि बत्ती गइरहनुलाई नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ व्यवस्थापकीय कमजोरी मान्छन्। माग कम भएपछि अरू समस्या नहुनुपर्ने हो, तैपनि झ्याप्प झ्याप्प बत्ती जानुको कारण राम्ररी व्यवस्थापन गर्न नसक्नु नै भएको उनी बताउँछन्। बत्ती गइरहँदा उपभोक्ताले इन्भर्टर लगायतका वस्तुमा चार्ज स्टोर गर्न थाल्ने र त्यसले 81 लोड बढाएर झन समस्या निम्त्याउने उनको भनाइ छ। यो सबै व्यवस्थापनमा भर पर्ने कुरा भएको उनी बताउँछन्। म्यानेजमेन्टका इस्युहरू एड्रेस नहुँदाखेरि, म्यानेजमेन्टले चुस्त नभइदिँदाखेरि पनि चाहिँ टाइम टाइममा बत्ती काट्नुपर्ने स्थिति, गइरहने स्थिति आउँछ। र अर्को एकदमै महत्त्वपूर्ण विषय चाहिँ यो कन्ज्युमरपट्टिको यो कन्फिडेन्स लेभल चाहिँ एकदम कम भएको छ, होइन। लोड सेडिङ हुँदैन भनेर जुन कन्फिडेन्स चाहिँ प्राधिकरणबाट बिल्ट अप गर्नुपर्ने, कर्मचारी परिचालनको तौर तरिका नमिल्दा समेत लोड सेडिङ हुने गरेको पूर्व कार्यकारी निर्देशक घिसिङ बताउँछन्। उनका अनुसार स्थानीय क्षेत्रलाई राम्रोसँग बुझेको व्यक्तिलाई उक्त क्षेत्रमा खटाउन नसक्दा पनि यस्ता समस्या आउने गर्छन्। कर्मचारीमा मैले कुनै गल्ती गरे वा लापरवाही भए कारबाही हुन्छ भन्ने डर नहुँदा पनि समस्याहरू थपिने गरेको उनको भनाइ छ। सुस्त व्यवस्थापन, तपाईँ मैले चेन अफ कमान्डको कुरा गर्दाखेरि तलदेखि माथिसम्मकै कुरा हुन्छ, होइन। अब तपाईँ चाहिँ कर्मचारीहरूको चाहिँ प्लेसमेन्टमै चाहिँ गलत हिसाबले प्लेसमेन्ट भयो भने त्यसले राम्रो काम गर्दैन, है। पहिलो कुरा त त्यही हो, तपाईँ विराटनगरमा बसेको चाहिँ एउटा कर्मचारी बानेश्वरमा ल्याएर राख्यो भने उसले त्यो एरिया जान्नलाई नै केही समय लाग्छ, होइन। र अर्को चाहिँ त्यो किसिमको अलि इफेक्टिभ मान्छे पनि चाहिन्छ, अनि यो एउटा व्यवस्थापनको चुस्तता चाहिन्छ एकदमै। सबभन्दा रेस्पोन्स फास्ट गर्ने त्यो किसिमको मोटिभेसन, त्यो किसिमको लिडरसिपप्रति ट्रस्ट, होइन, लिडरसिपले चाहिँ गरिरहेछ, राम्रो चाहिँ भइरहेछ, र चाहिँ त्यो केही फियर फ्याक्टरहरू पनि लिडरसिपप्रतिको चाहिँ अलिकति चाहिँ भए पनि डर लाग्ने स्थिति, केही गर्यो भने त माथिबाट चाहिँ स्पष्टीकरण सोधिन्छ भन्ने त्यो किसिमको डर पनि चाहिन्छ। सबै किसिमको चाहिँ म्यानेजमेन्टमा लिडरसिपले जुन चेन अफ कमान्ड मेन्टेन गर्नुपर्ने त्यो एकदम महत्त्वपूर्ण छ। हिउँदमा विद्युतको माग गत वर्षहरूमा पनि उच्च हुन्थ्यो र केही समस्या देखिन्थ्यो, तर यसरी लाइन भने काटिन्नथ्यो।
तर अहिले माग कम हुँदा पनि झाप्प बत्ती काटिनु पछाडि पूर्ण रूपमा व्यवस्थापकीय कमजोरी भएको ऊर्जा विज्ञहरूको भनाइ छ। फेरि पनि नेपाल विद्युत प्राधिकरणमा जनताको समस्या बुझ्ने भन्दा आफ्नो स्वार्थ हेर्नेहरूको भिड जम्मा भएका कारण अघोषित लोड सेडिङ भएको उनीहरू बताउँछन्। हो, नेपाल विद्युत प्राधिकरणमा आफ्नो स्वार्थ मात्रै हेर्नेहरूको भिड जम्मा भएकै कारण मुलुक अन्धकारमा फस्ने जोखिम बढ्दै गएको छ। हिजो मुलुक 18 घन्टासम्म लोड सेडिङमा फस्दा ऊर्जा मन्त्री भएका व्यक्ति नै फेरि त्यही मन्त्रालयमा आएसँगै आम नागरिक तर्सिन थालेका छन्। ऊर्जा मन्त्रीमा टोपबहादुर रायमाझी आउनु र जुम्लामा दैनिक 15 घन्टासम्म लोड सेडिङ गर्ने तालिका निकाल्नु संयोग मात्रै हो कि सेटिङ नै हो? यदि सेटिङ हो र यो देशभर फैलियो भने जनताले त्यस्ता पात्रलाई माफ गर्नेवाला छैनन्। हौस् त, आजलाई जुम्लामा सुरु भएको लोड सेडिङ र देशभर देखिएको त्रासको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।